मैले हिँडमा एउटा भिक्टिमाइज पनि गरिन कसैलाई मैले विकास पनि काटिन कसैले एक छत्तले मैले काम हेरेर गएको छु तर पान चामलिङ मराउमा आयो भन्दैमा लाइन लागेर भोट जित्नेसँग चाहिँ अब म पनि निकै डराएको आँखाले हेरेको छुइनँ कर्मचारीलाई होस् व्यापारीलाई होस् हामी खटी खानेलाई होस् म एउटा सुझो एमएलएले यहाँ फुलको आँखाले हामी एकै हौ अनि सम्माननीय मुख्यमन्त्रीपट्टि यही छ हामीलाई सन्देश अब उनी हामीले पार्टी छुट्याउनु हुँदैन हामी सबै सिक्किमे जनता एक हो हामी कसैलाई छुट्याउनु हुँदैन हामी गरिब हेर्नुपर्छ भन्ने पनि हामीलाई आदेश दिनुहुन्छ र मैले हिँड्न एउटा भिक्टिमाइज पनि गरिनँ कसैलाई मैले विकास पनि काटिनँ कसैले एक छत्तले मैले काम हेरेर गएको छु तर पवन चामलिङ मराउमा आयो भन्दैमा लाइन लागेर भोट जित्नेसँग चाहिँ अब म पनि निकै डराएको छु गाउँमा हामी जान्छौँ तर नसुर्ताउनु अनि भर्केर जाने धोका खाला अनि धोका खान्छ भने त्यति बेला देखै जाला चौबिसदेखि हामी काँडाको आँखाले हेर्नेछौँ हामी चौबिससम्म चाहिँ फुलको आँखाले हेरेर जनतालाई हामी काम गर्नेछौँ त्यो खेल मैदान भयो यो सभा आज हामी त्यो खेल मैदानमा गर्ने थियौँ होला यो वाल लगाएर मात्रै छोडेको छ हामीलाई के नै ढिलो भयो भन्दा हाम्रो सरकारले होइन है हाम्रो कारणले होइन यो कोभिड-19 को कारणले गर्दा हामीलाई जेईहरू एईहरू खटाइएर विभागले हामीलाई गणेश मन्दिर तामाङ गुम्बा अनि रेसी मन्दिर अनि यहाँ राधाकृष्ण मन्दिरको पनि माग राखेको छ र यो हाम्रो सिक्किमको पनि छेउ तल रेसी पुल तर्ने बित्तिकै हामीलाई त्यो मन्दिरको माग आज म सम्माननीय मुख्यमन्त्रीलाई राख्न चाहन्छु राधाकृष्ण मन्दिर पनि त्यस्तै पुरानो एकदम पुर्खादेखिको रहेको माग छ।